नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा साथीहरू आज दोहा कतारको एउटा नयाँ डिमान्ड लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेछु दोहा कतारमा रहेको एउटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि हाइएस्ट स्यालेरीमा चाहिँ डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ कतारको कुन कम्पनीबाट डिमान्ड आएछ के कामको लागि मान्छे चाहियो कतिजनाको माग छ सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् जुन कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ माथि लेखेछ कतारमा रोजगारी साइडमा कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम रहेछ अल फरिद अल फरिद ट्रेडिङ दोहा और इसको जो एलटी नंबर लॉट नंबर लट नंबर दिखाई रहे टू नाइन वन सिक्स थ्री जीरो टू नाइन वन सिक्स थ्री जीरो डिमांड को लॉट नंबर छीकृति मिति दिखाई रहे दु हजार तेईस आठ महीना एकतीस गते डिमाड चाहिए साथीह हिजो नहीं अप्रूवल भैय इसको जो चलानी नंबर छो चला नंबर दिखाई रहे बीस सत्तर छप्पन रहा कामदार को पद में दिखाई रह नंबर में लिखे बिजनेस एक, एक एक्स बिजनेस एक्स क्यूबी चाहिए बिजनेस पांचजना पुरुष में सैलरी चाहिए तीन हजार कतार रियल होी करेन्सी में एक लाख आठ हजार छ सौ बीस रुपया तस्ते दुई नंबर में दिखाई फोरमेन चाहिए पांच जना पुरुष में फोरमेन को सैलरी पच्चीस सौ कतार रियल होी करेन्सी में नब्बे हजार पाँच सौ सोलह रुपया तस्ते लिखे तीन नंबर में रिसेप्सन रिप्रेजेन्टिव रिप्रेजेटिव जना पुरुष में चाहिए सैलरी चाहिए बाईस सौ कतार रियल छ नेपाली करेन्सीमा उनासी हजार छ सय चौवन्न रुपियाँ त्यस्तै चार नम्बरमा लेखेछ एडमिनिस्ट्रिभ एडमिनिस्टर सहरी साथीहरू एडमिनिस्ट्रेक्टिभ सुपरभाइजर चाहियो एकजना पुरुषमा सेलेरी यहाँ चाहिँ सत्ताइस सय लेखेछ सत्ताइस सा, सय कत्तर यल नेपाली करेन्सीमा सन्तानब्बे हजार सात सय छप्पन्न रुपियाँ र लास्ट नम्बरमा पाँच नम्बरमा लेखेको छ सुपरभाइजर चाहियो चारजना पुरुषमा सुपरभाइजरको सेलेरी देखाइरहेछ छब्बिस सय एकतारियाल नेपाली करेन्सीमा चौरानब्बे हजार एक सय छत्तिस रुपियाँ यिनीहरूलाई अभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ प्रतिदिन आठ घन्टा ड्युप्टी गर्नुपर्छ हप्तामा छ दिन काम छ खानाको सुविधा छैन बस्ने सुविधा कम्पनीले दिन्छ र एग्रिमेन्ट दुई वर्षको छ यो डिमान्डको इन्टरभ्यू कुन ठाउँमा र कहिले छ त्यो कुरा तल देखाइरहेछ अन्तर्वत्ता मेन पावर कार्यालय काठमाडौँ काठमाडौँमा दुई हजार असी भादो एक्काइस गते सात सेप्टेम्बर दुई हजार तेइसमा हुनेछ यो डिमाड को इंटरव्यू चाहिए साथी पांच छिन पछाड़ी होने सात सप्टेम्बर को भादो को एक गते जो मेन पावर में डिमाण मेन पावर को संपूर्ण डिटेल चाह तल देखाई मेन पावर को नाम रहे आरोहन ह्यूमन रिसोर्स प्राइवेट लिमिटेड आरोहन ह्यूमन रिसोर्स प्राइवेट लिमिटेड मेन पावर को नाम स यू मेन पावर रहे बती पुतली बत्तीतली नौ बत्तीतली जीरो नौ काठम्डू में इसको जो कंटैक्ट नंबर छो कंटैक्ट नंबर दिखाई रहे जीरो वन डबल फोर जीरो वन डबल फोर सिक्स फाइव सिक्स फाइव सिक्स जीरो सिक्स ये कंटेक्ट नंबर जो अफिस को कंटैक्ट नंबर साइड में चाहिए मेन पावर को लाइसेंस नंबर पर दिखाई रहे जो गवर्नमेंट ने यह मेन पावर का लाइसेंस दिए लाइसेंस नंबर रहे माथि लिखे जीओवीटी डट डट एनओ इसको मतलब भो गमेन्ट लाइसेंस नंबर र तल चाहिँ देखाइरहेछ चौध अठाइस स्लाइस जिरो चौहत्तरी स्लाइस जिरो पचहत्तरी यो चाहिँ साथीहरू यो मेन पावरको लाइसेन्स नम्बर रहेछ सा। साथीहरू आजको यो भिडियोमा दोहा कतारको एउटा हाइएस्ट सेलरी डिमान्ड चाहिँ म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यस्तै भिडियो आगामी दिनमा पनि हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् हेलो साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ